सो सबैलाई ह्याप्पी तिहार भन्न चाहन्छु साथीहरू, सबैलाई चाहिँ एकदमै ह्याप्पी तिहार फलोस् फुलोस्, एकदमै राम्रो होस् सबैलाई। र गाइज अब यसै गरी ह्याप्पी तिहार त भनियो र यसै गरी तिहार इभेन्ट चाहिँ आयो होइन, र तिहार पछि चाहिँ आउने वा भयो कि मतलब अब मैले तपाईँलाई भनेको थिएँ दिवाली इभेन्ट आउँछ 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 भनेर, र कतिले बताउनु भएको थिएन र कमेन्टमा बाघ हावा न्युज फुकट न्युज यसले नराम्रो न्युज हाल्छ यहाँ त्यहाँ भन्नुभएको थियो होइन। मैले केही कन्फर्म नपाइकन आजसम्म मैले केही पनि यस्तो न्युजहरू चाहिँ एउटा पनि हालेको छैन है। सो कन्फर्म पाएर मात्र मैले आजसम्म चाहिँ हल्क सबै न्युजहरू चाहिँ मैले कभर गरेको छु, र मैले तपाईँहरूलाई डेट अनाउन्स नहुँदै मैले तपाईँहरूलाई न्युज हालेको थिएँ। मैले न्युज युट्युब भिडियो अपलोड गरिसकेपछि बल्ल त्यसको कति घन्टापछि बल्ल डेट अनाउन्स भयो, मतलब गेरेनाले डेट अनाउन्स नगर्दै मैले भनेको थिएँ, मैले त्यो भनेको त आखिर रियल रहेछ नि होइन। सो रियल भएर डेट चाहिँ अनाउन्स भयो, मैले भिडियो हालेपछि बल्ल डेट चाहिँ अनाउन्स भयो। हो त्यो डेट चाहिँ कहिले कहिले हो म तपाईँलाई आज भन्नेछु साथीहरू, दिवाली इभेन्टको डेटहरू चाहिँ। र त्यसै गरी आज एकदमै दामीवाला अपडेट रहेको छ, फेरि पनि भन्न चाहन्छु सबै ह्याप्पी तिहार भनेर भन्न चाहन्छु साथीहरू, र भिडियो सुरु गरौँ है। तर अपडेट चाहिँ एकदमै राम्रो छ र आज चाहिँ छोटो अपडेट हुन्छ, किन भन्दाखेरि चाहिँ तिहारको दिन धेरै भिडियो पनि हेरेर तपाईँहरूको टाइम पनि वेस्ट गराउन म र थोरै भिडियो बनाउँछु र एकदमै मिठो छोटो टक्क तरिकाको हो कि। फर्स्टमा चाहिँ म तपाईँले देखाउँछु कि जुन चाहिँ हाम्रो हलोविन इभेन्टको इन्टरफेस, मतलब हाम्रो लबी चाहिँ कस्तो देखिन्छ। हलोविन इभेन्ट त अब आउन लाग्यो नि त होइन, सो हलोविन इभेन्टको छुट्टै डेडिकेटेड भिडियो बनाउँछु भनेर सोचेको थिएँ, त्यही पनि केही भएन, म डेडिकेटेड भिडियो पनि बनाउँछु। त्यो सँगसँगै चाहिँ आज एउटा छुट्टै तपाईँहरूलाई मैले लबी पनि देखाउने छु। ओके, सो लबी चाहिँ जुन चाहिँ तपाईँहरू आफ्नो स्क्रिनमा देख्न सक्नुहुन्छ, जुन चाहिँ हाम्रो लबी चाहिँ यस्तो प्रकारको देखिन्छ र लबी हेर्दा पनि एकदमै बवाल छ। पछाडिपट्टि बङ्गला देख्न सक्नुहुन्छ जुन चाहिँ भुत बङ्गला जस्तो छ पछाडि होइन, र एकदमै बुलेट रहेको छ होइन। तपाईँले कस्तो होला कमेन्ट गर्न सक्नुहुन्छ, र मलाई चाहिँ एकदमै राम्रो लाग्यो। र हलोविन इभेन्ट भनेको नि एकदमै ठुलो फेस्टिभल रहेको छ, विदेशतिर मनाइन्छ, जस्ट हाम्रो नेपालमा त मनाइन, हामीले चाहिँ जस्ट इभेन्टको चाहिँ मजा लिने होइन, हो त्यही चाहिँ त्यही नै रहेको छ। र हलोविन इभेन्ट चाहिँ तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला, यसमा धेरै धेरै धेरैभन्दा धेरै जुन चाहिँ हामीले फ्री आइटमहरू पनि देख्नको लागि पाइन्छ। सो फ्री आइटमहरू चाहिँ अहिले म तपाईँलाई देखाएको छैन, सो मैले हलोविन इभेन्टको बारेमा छुट्टै एउटा डेडिकेटेड भिडियो मात्र बनाउँछु, मतलब हलोविन इभेन्टको मात्र कभर गरेर चाहिँ एउटा छुट्टै भिडियो बनाउँछु। त्यसमा चाहिँ मैले सबै बन्डलहरू कुन आउनु लगाएको छ, के आउँछ, कस्तो टोकन आउँछ, सबै कुराहरू म तपाईँलाई भन्नेछु, र त्यसै गरी फ्री आइटमहरू कुन कुन आउँछ त्यो कुरा पनि म तपाईँलाई भनिदिनेछु। र त्यो पाउनको लागि तपाईँले च्यानल सब्सक्राइब गर्नुपर्ने हुनेछ, सो प्लिज सब्सक्राइब गर्न नभुल्नु होला, साइडमा रहेको बेल आइकन पनि थिच्न चाहिँ नभुल्नु होला, र एकुन्टा लाइक गर्नुहोला साथीहरू। तपाईँले भिडियो हेर्नुहुन्छ तर लाइकै गर्नुहुन्न अनि कमेन्ट नै गर्नुहुन्न यार गाइज, सबै टक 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 गरिदिनु होला नि साथीहरू। ओके, र अब जाम साथीहरू, अब हामी नेक्स्ट अपडेट, सो हाम्रो नेक्स्ट अपडेट रहेको छ, जुन चाहिँ हाम्रो नेक्स्ट अपडेट चाहिँ हाम्रो नेक्स्ट वेपन रोल चाहिँ कुन आउनु लागेको छ त होइन, र अहिले चाहिँ हाम्रो चलिरहेको छ मतलब चार्ज बुस्टरहरूको यस्तै के चलिरहेको छ क्या होइन, र अब यो वेपन रोल भ्याउने बित्तिकै चाहिँ हाम्रो कुन वेपन रोल चल्छ भन्दाखेरि चाहिँ जुन चाहिँ तपाईँहरू आफ्नो स्क्रिनमा देख्न सक्नुहुन्छ। हाम्रो नेक्स्ट वेपन रोल चाहिँ एसपिडीको हुनेवाला छ, जुन चाहिँ हलोविन थिममा चाहिँ बेस भएर हुनेवाला छ, र अब चाहिँ हाम्रो हलोविन इभेन्ट त आइहाल्छ होइन, सो त्यही भएर चाहिँ हाम्रो हलोविन इभेन्टमा चाहिँ बेस भएर चाहिँ यो हाम्रो स्किन चाहिँ आउनेवाला साथीहरू। ओके, तपाईँले कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नभुल्नु होला, मलाई चाहिँ ठिकै लाग्यो राम्रै लाग्यो होइन, र यो चाहिँ वेपन रोलमा आउँछ। वेपन रोलमा आइसकेपछि चाहिँ जस्ट अब भाउचरबाट एक्सचेन्ज गर्दाखेरि चाहिँ पऱ्यो भने पऱ्यो, रियलमा डायमन्ड त अब खर्च गरिन्न कसैले पनि होइन, र सो तपाईँले पनि गर्नुहुन्न होला त्यसरी, र मतलब तपाईँहरूले भाउचर पाउनुभयो भने मात्र स्पिन गर्नुहुन्छ, भाउचर पाइसकेपछि त्यहाँबाट पऱ्यो भने पऱ्यो, परेन भने परेन, नत्र अरू स्किनै छ हो कि नै, तपाईँहरू आफै कमेन्ट गर्न सक्नुहुन्छ, र तपाईँलाई कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्न चाहिँ नभुल्नु होला साथीहरू। ओके, र अब जाम साथीहरू, अब हामी लास्ट एन्ड फाइनल अपडेट, धेरै म टाइम वेस्ट गर्न चाहन्न हजुरहरूको, र हाम्रो लास्ट अपडेट रहेको छ जुन चाहिँ हाम्रो दिवाली इभेन्टको चाहिँ कन्फर्म डेट निक्लेर आइसकेको छ, कहिलेदेखि स्टार्ट हुन्छ भनेर चाहिँ, र जुन चाहिँ तपाईँहरू आफ्नो स्क्रिनमा देख्न सक्नुहुन्छ जुन चाहिँ त्यो डेट पनि, सो हाम्रो डेट रहेको छ जुन चाहिँ 28 अक्टोबरदेखि चाहिँ 15 नोभेम्बरसम्म चाहिँ हाम्रो लाइट फिस्ट भन्ने इभेन्ट चाहिँ चालु हुन्छ। सो लाइट फिस्ट भनेकै हाम्रो दिवाली इभेन्ट रहेको छ, र इन्डिया सर्वरमा पनि लाइट फिस्ट भनेर इभेन्ट आएको थियो, त्यो भनेकै दिवाली इभेन्ट थियो, र हाम्रो चाहिँ अहिले ढिलो दियो, मतलब अब सुरुमा केही अचानक दियो कि मतलब सरप्राइज भनेर नि के भन्ने होइन, अचानक मतलब तिनीहरूको दिमागमा पनि खेल्यो होला कि अब बङ्गलादेश सर्भरमा बङ्गलादेशी मात्र छैन कि नेपाली मात्र छ, नेपालमा पनि तिहार हुन्छ, दिवाली इभेन्ट हुन्छ, पटाकाहरू फोड्छन् भनेर चाहिँ तिनीहरू सोचेर नि बल्ल अहिले चाहिँ दियो साथीहरू। ओके, र मैले तपाईँलाई पहिला पनि भनेको थिएँ कि दिवाली इभेन्ट हाम्रो इन्गेमभित्र चाहिँ आउँछ आउँछ भनेर भनेको थिएँ, र कतिले पत्ताउनु भएको थिएन होइन, सो नपत्ताउने मान्छेहरूले हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि है, र आयो फाइनली है, र मैले चाहिँ कन्फर्म नभइकन कहिले पनि न्युज चाहिँ हल्का यसरी चाहिँ मैले कहिले पनि दिएको हुँदिनँ, सो कन्फर्म भरै दिन्छु, मैले कोहीसँग सोधेरै मैले न्युजहरू
चाहिँ कलेक्ट गरेर चाहिँ तपाईँलाई मैले दिने काम गर्छु ओके र त्यति हो र तपाईँले कस्तोलाई कमेन्ट गर्न सक्नुहुन्छ र के तपाईँहरू कतिको खुसी हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ र दिवाली इभेन्ट आयो भने त्यसमा दामी दामी इभेन्टहरू आउँछ होइन नआउने कुरा हुन एकदमै दामी इभेन्टहरू आउँछ मतलब तपाईँहरूले त्यसमा रियर बन्डलहरू पनि देख्न सक्नुहुन्छ सायदै है सायद तपाईँले ब्रेक डान्सरहरू बन्डल मतलब लाइट फिस भनेपछि तपाईँले त्यो दिवाली विस इभेन्ट भन्ने तपाईँलाई थाहा नै छ होला नि हो त्यस्तै दिवाली विस इभेन्ट जस्तै इभेन्ट पनि आउनको लागि सक्छ आउँछ भनेर कन्फर्म त छैन जस्ट लाइट फिस्ट इभेन्ट आइसकेपछि चाहिँ त्यो इभेन्ट चाहिँ आउने पोसिबल चाहिँ 99% चाहिँ रहेको हुन्छ ओके लाइट फिस्ट इभेन्टमा चाहिँ दिवाली विस जस्तो इभेन्ट चाहिँ आउने पोसिबल चाहिँ एकदमै धेरैभन्दा धेरै प्रोबेबल चाहिँ एकदमै चान्सेसै हुन्छ ओके र तपाईँलाई कस्तो लाग्यो आजको भिडियो कमेन्ट गर्न सक्नुहुन्छ फेरि पनि ह्याप्पी तिहार भन्न चाहन्छु भिडियो लम्बाइन जस्ट 3 अपडेट म तपाईँलाई दिएँ र तपाईँहरूको टाइम वेस्ट पनि भएन तिहारको दिन ओके र आजको लागि यति नै टेक केयर गुड बाई जय नेपाल।